कार्यालयमा प्रधानमन्त्री कार्यालयले लुट्नु भएको छ यो देश भनेको मूलवासी मङ्गोलको क्षेत्रमा 522 वर्ष मात्र नेपालमा भएको छ अनि कसरी आज यो कुरा जुन मसँग अधिकार तपाईँले के भन्नु लुटार भन्नुभयो कि भन्नु भन्नुहोस् त आर्थिक सङ्कलन गर्नु जति सबै लुटार आर्थिक देशै कसको हातमा छ अहिले यो देशको छेत्री त्यो हिजो सन्नाथी भएर आउँदाखेरि बोकेर ल्याएको देश हो सुन्नुहोस् देश तपाईँको पनि हो मेरो पनि हो अहिले तपाईँले भन्यो भने लुटार भनेपछि कसरी हुन्छ म कहाँको त आर्थिक सङ्कलन गर्ने जति सबैलाई लुटार भन्छु म तपाईँ के अरे ऊ गर्नुहुन्छ तपाईँहरू सिद्धान्त गर्नुहुन्छ आर्थिक सङ्कट आर्थिक सङ्कलन गर्नुको सट्टा सङ्गठन बनाएर सङ्गठित रूपले ढल्नु आर्थिक सङ्कट सबैले बिगार्छु म एउटा बाहुन यहाँ धनीमिल गर्छु भन्ने तपाईँको हिम्मत कस्नु भएको तर इतिहासले भनेको छ कि नेपालमा बाहुन र छेत्री प्रवेश गरेको सिरि 523 वर्षमा लाग्यो मङ्गोल नेसनल अर्गनाइजेसन यो खोज्दछ कि अधिकार मङ्गोललाई पनि संविधानमा ल्याएक भन्ने हामीले देखेको छ तपाईँ जसरी मसँग तात्दै हुनुहुन्छ तपाईँ सही सलामत हुनुहुन्छ कमाएर दुई पैसा खानुहुन्छ एक रुपियाँ कमाउनुको लागि कति सङ्कट छ तर तपाईँले लुटार कसैले नभन्नुहोस् यहाँनिर कसैले निवासी मङ्गललाई नदबाउनुहोस् तपाईँहरू जोसुकै पनि म एकजनालाई भन्दिनँ दुईजनालाई भन्दिनँ जो पनि गाउँ गाउँ आएर सोधा जनताहरूलाई आर्थिक सहयोग गर भन्ने चाहिँ त्यो सबै लुटारा हो यो देश नेपालमा जति पनि बस्छ जतिजना पनि छ आर्थिक सङ्कटमा हिँड्ने जति लुटारा हो हिजो माओवादीले लुट्यो माओवादीको रूप गरेर आज मङ्गलको जातमा मङ्गलले लुट्छ भोलि छेत्री बाहुनको जातमा छेत्री बाहुनले लुट्छ यो पीडित जनतालाई रात दिने कसले त छेत्री बाहुन भुइँचालोले सारा जनताहरू उ गरेछ तेरो घर बनाइदिन्छ भनेर एकजना कोही आउँछ तपाईँहरू चाहिँ होइन मङ्गलको नाममा भन्नुहुन्छ छेत्रीको नाममा भन्नुहुन्छ जातिको नाममा मैले पनि जानेको छु मैले पनि राजनीतिक बुद्धि बुझेको छु सबै कुरा ऊ छ होइन तपाईँहरू सक्नुहुन्छ भने क्रान्ति ल्याउनुहोस् क्रान्तिको लागि हामी क्रान्तिहरू तयार पार्न सक्छौँ हामी पनि जान्छौँ वैचारिक क्रान्ति एक ठाउँमा बसेर गरेर अधिवेशन संगठित भएर ऊ गर्नुहोस् तर मैले किन मङ्गोलको सामु बोल्दै हुनुहुन्छ मङ्गलको नबोल्नु हामीले पनि चर्को बोलिएको कुरो तपाईँलाई संसारले तपाईँहरूले आएर मङ्गल दबायो तपाईँले जब भनेपछि हामी सबैलाई फर्स्ट अफ अल लेट मी एक्सप्लेन अबाउट दि मङ्गोल मलाई मङ्गोलको बारेमा भन्न दिनुहोस् मलाई इङ्ग्लिस आउँदैन सुन्नुहोस् तपाईँ बोल्नुहुन्छ नेपालीको छ र नेपालीमा बोल्नुहोस् मलाई हाम्रो भाषा त बाहुन छेत्रीले खतम पारिसक्यो तपाईँको सुन्नुहोस् तपाईँहरूको आफ्नो भाषा आफ्नो ठाउँमा तपाईँहरूले आफैले बिक्री गर्नु गरे एकछिन सुन्नुहोस् तपाईँ पनि बोल्नुहोस् र म पनि बोल्छु है बोल्नुपर्छ म बोल्ने बेलामा तपाईँ नबोल्नुहोस् त्यही त म भन्दैछु एउटा यो देश भनेको मङ्गोलहरूको देश हो मङ्गोल भनेको मगर गुरुङ राई लिम्बू तामाङ थकाली शेर्पा धिमाल मेचे चौधरी थारू नेवार कोचे मेचे दमै कामी सार्कीको देश हो हामीलाई पनि तपाईँलाई नेपाली होइन भनेर भन्न खोजेको होइन हामी भनेको 1,10,00,000 पुरानो यही पाल्वा र बुटोलको दोमानमा उत्पत्ति भएको तपाईँको वीर गोर्खालीको सन्धान हो हामी बुद्धको सन्धान हो पासाङ लामु शेर्पाको सन्धान हो हामी वीर गोर्खालीको सन्धान हो तर यो देशमा तपाईँले आखि माओवादीले लुटेर भन्नुभयो भने माओवादीले 10 वर्ष जनयुद्धमा के भन्यो खुम्बुवान दिन्छु लिम्बुवान दिन्छु तामसालिङ दिन्छु मगर दिन्छु भन्ने कुरा गरेन तर त्यतिखेर भन्यो कोइराला राज्य दिन्छु अधिकारी राज्य दिन्छु हाम्रो मङ्गोलहरूको आँखा चिम्से नाग थेप्चेहरूलाई झोला बोकाएर बन्दुक बोकाएर कतिजनाको मान्छेको रगत बगायो 17,000 मान्छेको रगतको खोलो बगायो अनि तपाईँले त्यो दिन कल्पना गर्नुहोस् कि हामीले कुनै हात अधिकार बोकेर हामीले वैचारिक लडाइँ लडिरहेछौँ हामीले अधिकार मागिरहेछौँ हामीले अस्तित्वको कुरा गरिरहेछौँ हामीले इतिहासको कुरा गरिरहेछौँ अनि तपाईँले नदिनुहोस् त्यो जबरजस्ती तपाईँले दिनुपर्छ भन्ने होइन तर तपाईँले मङ्गोलहरूको सामु तामाङ मगर गुरुङ राई लिम्बूहरू भनेको एउटै पुर्खा छन् तपाईँहरू चाहिँ
लुटेरा हो भनेर आर्थिक भनेर चाहिँ भन्नुभयो नि, अर्थ बिना त कार्यक्रम कुनै नै हुनै सक्दैन, अर्थ बिना कार्यक्रम कुनै पनि हुन सक्दैन। यो राज्य सत्तासँग लड्ने ऊ हो, जनतासँग लडेर हुँदैन, जनतासँग लड्ने पनि लड्ने पनि होइन। तर तपाईँको एउटा अधिकारको अधिकार खोज्ने भनेको राज्य सत्तामा हो, राज्य सत्ता खोजेर तपाईँहरूले जस्तो त्यो बन्दुक देखाएर दिने भए दिन तपाईँ उडाइदिन्छ भने हामीले लुटेर नभनोस्, बरु म दिन सक्दैन, मसँग छैन, म पनि गरिब हो भन्न सुहाउँछ, तर तपाईँले लुटेर लुटेर चोर चाहिँ नभन्नु होला। यत्रो जनताको म एउटालाई मात्र भन्नु, हामी मङ्गलहरू लुटेर पनि लुटेर आजदेखि 20 वर्ष भइसक्यो यो नुवाकोटमा, कति भने कोही माओवादीको रूप लिएर आउँछन्, कोही जातित्वको रूपमा लिएर आउँछन्, कतिको तपाईँलाई कोइराला खनाल देउबा भनेर चिन्दैन संसारले, आर्य भनेर चिन्नुहुन्छ। हामी जापानी चाइनिज कोरियन मगर गुरुङ राई लिम्बूलाई के भनेर चिनिन्छ भन्दाखेरि मङ्गोल भनेर चिनिन्छ। हाम्रो पुर्खाको हत्या कसले गर्यो? पृथ्वीनारायण शाहले, जुन सञ्चालन गरेर नारायण अर्याल कालु पाण्डे द्रव्य शाहले हाम्रो घले राजाको वैवा राजा तामाङ राजाको चाहिँ तपाईँको हत्या गरेर हाम्रो भूमि लुटेर हामीलाई आफ्नो धर्म मान्न नदिएर हाम्रो भाषा बोल्न नदिएर हाम्रो लागि स्कुल क्याम्पस नखोलेकन हामीलाई यो दबाब गरेको छ, यसको पीडा लिएर आएको हामीले तपाईँसँग लुट्ने काम चाहिँ नगर्नु। तपाईँ शिक्षित व्यक्ति हुनुहुन्छ, तपाईँलाई यसको बारेमा राम्रोसँग थाहा छ, तर मङ्गोलले थाहा भएर त लुटेर भन्नुभयो, उहाँले थाहा नभएको भए यसो भन्नु नै थिएन, यो शब्द निस्किने थिएन। अहिले यहाँ जति पनि हामी छेत्री बाहुन कमले सहयोग उठाउँदै आएको छ, तर यस्तो शब्द कहीँ पनि आएको छैन। यदि तपाईँसँग एक रुपियाँ छैन भने होइन, तपाईँले दिन सक्नुहुन्छ भने मबाट सक्दैन भाइ हो भन्नुहोस्, हामी चुप लुटेर किन भन्नुभयो कि हामी फर्केर पनि हिँडेको म सक्दिनँ भन्दा फर्केर पनि गएको। अब आइन्दा यहाँ कसैलाई त्यस्तो नभन्नुहोस्, कुनै पनि आउँछ के रहेछ त बुझ्नुहोस्, मैले भने पर्चा दिएर तपाईँ बुझ्नुहोस् भन्दा पनि यस्तो यस्तो भनेर गाउँ गएर चाहिँ हामी त यतिकै यहाँ सबैलाई दबाउँला जस्तो खालको कुरा गरेर चाहिँ फर्केर जवाब दिनु पर्यो। तपाईँले यहाँको वरिपरिको मान्छेले यिनीहरू लुटेर भनेर पनि भन्न सक्छ, त्यस्तो नभन्नु होला। त्यस्तो भनेको खण्डमा हामी त राज्यसँग तपाईँलाई यो पढेर भनेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले त्यस्तो भनेको छैन, मानव अधिकारको कुरा गरेको छैन, हामीलाई राज्यले दबाएको छ, हो राज्यले दबाएको कारण लड्ने नै राज्यसँग बिउजाउनु पर्छ, व्यक्तिसँग एउटा घरसँग यो पनि एउटा राज्यसँग लड्ने प्रक्रिया त हो नि, के रे लडेर कोही व्यक्तिसँग सवाल जवाब गरेर कसैसँग चाहिँ तपाईँहरूले चाहिँ अब के रे आर्थिक सहयोग सङ्कट मागेर तपाईँहरूको समस्याको छ। भोलिको दिनमा तपाईँलाई यो यहाँको जनताले कुन दृष्टिकोणले हेर्छ? एउटा बाहुनले यहाँको आर्यले चाहिँ मङ्गोलहरूले चाहिँ एउटा सो इच्छाले चाहिँ तपाईँको चन्द उठाउँदै आउँदाखेरि मङ्गलमै बसिरहेको मान्छे हो, तपाईँ हाम्रो देशमा बसिराख्नु भएको छ, तपाईँ पनि नेपाली हो, हामी पनि नेपाली हो, तर हामी प्योर नेपाली भन्नु मिल्दैन, तपाईँहरू चाहिँ तपाईँले सुन्नु नि, तपाईँले जुन भन्नुभयो नि हाम्रो देश भनेर भनिसकेपछि मङ्गोलको देश, सबै मङ्गोलको भन्ने मात्र देश छैन, यहाँ बस्ने 2 करोड नेपालीको देश यो नेपाल होइन, सवालको जवाफमा मैले उ गर्न खोजेको तपाईँको मङ्गल बाहेक अरूको चाहिँ देश कहाँ छ? होइन त्यो संविधानले त्यो माग्दैछ नि त, किन संविधान खसारिएको भने चाहिँ अरू मङ्गलको देश कहाँ आउँछ फेरि? त्यही त, त्यही भएर तपाईँले तपाईँहरूले लड्ने भनेको राज्यसँग हामीले लडेको भनेको कहिले पनि बिर्सेर पनि मङ्गोललाई लुटेर नभन्नु होला। यदि मङ्गोलले लुट्दैछ भने तपाईँले प्रमाण सहित हामी कहाँ लिएर हामी लुटेर फर्केको तपाईँहरू आर्थिकको लागि भन्नुभयो नि त, जबरजस्ती दिनु भनेको देशको विकल्प हामी प्रक्रियाबद्ध होइन।